वेल मैले केही समय अगाडि मैले एउटा भिडियो बनाएको थिएँ कि युट्युब बिग अपडेट 2022 भनेर एउटा गुड अपडेट आएको थियो, दुईवटा अपडेट। त्यो अपडेट गरेर मैले तपाईँलाई जानकारी गरेको थिएँ र त्यही अपडेट गरेर चाहिँ मलाई भन्छु नमस्कार साथीहरू, मेरो नाम सागर ढकाल र सधैँ तपाईँलाई यस मेरो च्यानल नेपालीसँग स्वागत छ। आउनुहोस् ढिलो नगरी आजको यस भिडियो सुरु गरौँ। र आजको यो भिडियोमा चाहिँ मैले अस्ति नै भनेको थिएँ कि युट्युबमा दुईवटा अपडेट आउनेवाला छ। एउटा चाहिँ सब्सक्राइबरको बारेमा, सब्सक्राइबर तपाईँलाई हाइड गर्नुको छ भने त्यो अब हाइड हुँदैन, तपाईँको अब छिटै नै खुल्नेछ। र अर्को चाहिँ तपाईँले नाम चेन्ज गर्न सक्नुहुन्न, तपाईँको एडिटर थियो भने त्यो नाम चेन्ज गर्न सक्नुहुन्न, नाममा चेन्ज गर्ने लिमिट आउँछ भनेर सो मैले त्यही भिडियो बनाएको थिएँ। सो आज चाहिँ मैले त्यही अब कहिले आउँछ भने त्यही तपाईँलाई एक्ज्याक्टली टाइम बताउने छु। सो जस्ट तपाईँलाई मैले यहाँ सक्छु कि युट्युब जुन 2022मा के भन्छ मेकिङ सब्सक्राइबर काउन्ट भिजुअल देखिने चाहिँ 2022 जुलाई 29मा चाहिँ तपाईँको सब्सक्राइब हाइड हुन्छ। आज चाहिँ जुलाई 25 हो। सो जुलाई 29मा चाहिँ तपाईँको सब्सक्राइब हुन्छ। च्यानल क्यान नो लङ्गर हाइड द सब्सक्राइब भनेर युट्युब देख्न सक्नुहुन्छ। यहाँ त्यो तोकेर आएको छ। मैले अस्ति नै भनेको थिएँ, बट मैले डेट खुलाएको थिएन। सो आज चाहिँ डेट खुलाएर भनेको छु। र अर्को चाहिँ देख्न सक्छ, अर्को मैले भनेको थिएँ सिम्बलहरू युज गर्न पाउनन्, जस्तै एडरेट भएको छ, यस्ता भएको छ, त्यस्तोहरू युज गर्न पाउनु च्यानलको नियममा। यो चाहिँ अस्ति नै आएको थियो, बट तर मैले अस्ति नै तपाईँलाई डेट भनेको थिएन। आज चाहिँ मैले एक्ज्याक्टली डेट भनेको छु। सो इभन तपाईँले चाहिँ आफ्नो च्यानलमा पनि गएर देख्न सक्नुहुन्छ। तपाईँले सब्सक्राइबर हाइड गर्नुको छ भने हियर यु क्यान सी, यहाँ माथि देख्न सक्नुहुन्छ स्टार्टिङ अन द 20 जुलाई 2022 च्यानल विज नो लङ्गर टेबल टु हाइड द सब्सक्राइब अन युट्युब यहाँ भनेको छ। र अब चाहिँ छिटै नै हाम्रो सब्सक्राइबर सो हुनेवाला छ। सब्सक्राइबर सो भएर चाहिँ फाइदा पनि छ, बेफाइदा पनि छ। फाइदा के भन्दा चाहिँ मान्छे त्यो सब्सक्राइब हाइड गर्छ, नभए त्यो कतिको सब्सक्राइब छ अनि त्यस्तो इफेक्ट त पार्दैन। बत्तर बेफाइदा चाहिँ यतिको नै च्यानलको सानो छ भने सानो सब्सक्राइबर थोरै सब्सक्राइबर छ भने चाहिँ तिनीहरूको त्यो भ्युजहरू कसैले हेर्दैन, सब्सक्राइब गर्दैन। सो त्यो एउटा मान्यता छ युट्युबमा, पहिलादेखि नै चलिरहेको कि सब्सक्राइब हाइड हुन्छ, मान्छेलाई थाहा हुँदैन सब्सक्राइब गर्छ भने इम्प्याक्ट पार्थ्यो। त्यही नै यो डेटै खुलाएको छ। मैले अस्ति नै भनेको थिएन डेट कहिले हाल्नु त 29 जुलाईमा हुन्छ भनेको छ। आज 25, अझै 4 दिन बाँकी छ। सो अब कहिले हुन्छ वेट गरिराख्नु। र आजको भिडियो यति नै थियो। तपाईँलाई सानो अपडेट दिन आएको थियो, अपडेट पनि पहिले दिएको थिएँ, सिर्फ डेट मात्र तोकाएको थिएँ। सो भिडियो यति नै थियो। कस्तो लाग्यो भिडियो कमेन्ट गर्नुहोस्। र अरू भिडियोको टपिक कुनै छ भने तपाईँ कमेन्ट बक्समा सजेसन दिन सक्नुहुन्छ। ओके, थ्याङ्क यू, बाई बाई।